गिफ्ट निकाल्नु सामान्य अवस्था छ भनेर थोरै दिदी हिजो दिउँसै डायलिसिस गरेको रहेछ, संवेदनशीलतालाई ख्याल गर्ने असाध्य भइरहेको छ। यसैमा मैले डायलिसिस गर्नुपर्ने अवस्था चाहिँ अब यसलाई यसरी लिउँ त्यही भनेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको किडनी सम्बन्धी ट्रान्सप्लान्ट भएको त हामी सबैलाई जगजाहिर भएको कुरा हो। अब त्यो स्वास्थ्य परीक्षणमा केही कुराहरू क्रियाटिनको इस्युहरू केही छ भने त्यसमा डायलाइसिस गर्ने भनेको एउटा नियमित प्रक्रिया हो। अब अर्को कुरा, इम्पोर्टेन्ट कुरा नेपाली माइन्डसेटमा हामीले बुझ्नुपर्ने के छ भने जस्तो उहाँ प्रधानमन्त्री हुनुहुन्छ तर जुनसुकै बिरामीको पनि सर्टिन कुराहरू प्राइभेसीका कुराहरू हुन्छन्। अब त्यो कुराहरूमा कहिलेकाहीँ अननेसेसरी रिपोर्टिङहरू भइरहेको हुन्छ, त्यसलाई हामीले प्राइभेसीलाई जस्तो फेमिलीको आफ्नो सर्टेन रिजर्भेसनहरू हुन्छ त्यसलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ, त्यो एउटा पाटो भयो। तर त्यस्तो उहाँको जनरल कन्डिसन कम्प्लिटली राम्रो छ, उहाँ पुरा चाहिँ नि अहिले पनि प्रेस मिट गर्न सक्ने सिचुएसनमा हुनुहुन्छ। स्वास्थ्य जुन हामीले सामान्य भनेर भनेको साँच्चीकै सामान्य हो, त्यहाँ कुनै खालको हामीले रङ इन्फर्मेसन दिएको होइन। तर अब उहाँको ब्लड टेस्टमा के आयो, उहाँको अरू कुराहरूको जाँचहरूमा के आयो, सबै कुरा ए टु जेड चाहिँ भन्नु त्यसलाई हामीले रिस्पेक्ट गर्दिउँ। यहाँहरूले यहाँको माइन्ड सेटमा के राख्नु पर्यो भने पेसेन्ट प्राइभेसीलाई हामीले सर्टेनली रिस्पेक्ट गर्नुपर्छ। तर प्रधानमन्त्रीको स्वास्थ्यमा कुनै पनि भनौँ न असामान्य स्थिति भएको भए पब्लिकको त्यो अधिकार हो, त्यसलाई पनि हामी रिस्पेक्ट गर्छौँ। उहाँहरूबाट पर्मिसन लिएर त्यस सम्बन्धी इन्फर्मेसन पनि यहाँहरूलाई हामी दिन्छौँ। खालि जनमानसले बुझ्नुपर्ने कुरा के छ भने प्रधानमन्त्रीज्यू राम्रो अवस्थामा हुनुहुन्छ, उहाँको चेयरफुल मुडमा हुनुहुन्छ। अब तर हामी डाक्टरहरूको एउटा के हुन्छ भने आफ्नो बिरामीलाई बेस्ट नगरिकन हामीले धेरै एक्सपोज गर्न हामी चाहँदैनौँ, बेसिक कुरा यति मात्र। डायलिसिस चाहिँ किन गर्नुपर्ने मैले भने नि अहिले भर्खरै नै यस्तो हाम्रो जस्तो भनौँ न हामीले त जस्तो स्वास्थ्य परीक्षण भनेको एउटा गाडी तपाईँले चाहिँ सर्भिसिङ गर्न जानुहुन्छ, एउटा चाहिँ यहाँ भल्भ चेन्ज गरौँ यहाँ चेन्ज गरौँ भने जस्तै हो। बिरामीको जाँच गर्दाखेरि क्रियाटिनमा केही तलमाथि भयो भने उहाँको डक्टरहरूको राय अनुसार डायलाइसिस गर्नुपर्ने भनेको कुनै रकेट साइन्स होइन। क्रियाटिनको उतार चढावलाई चाहिँ कन्ट्रोल गर्ने एउटा सामान्य विधि हो, यसलाई त्यसरी लिनुहोस् त भने यो केही पनि होइन। अब यस्तो कुरा मैले भने अघि नै यो जति मैले इन्फर्मेसन यहाँलाई यो प्रेस विज्ञप्तिमा दिएको छु, अब त्यो पोटासियम कति, सोडियम कति, युरिया कति, क्रियाटिन कति, त्यो कन्सर्नको कुरा भएन। कन्सर्न के हुनु पर्यो भनेदेखि डायलाइसिसपछि उहाँको स्वास्थ्य स्थिति झनै राम्रो भएको छ, पहिला पनि उहाँको स्थिति राम्रो थियो, डायलाइसिसबाट झन् राम्रो भएको छ। अब यहाँको प्रश्न चाहिँ नि अब डायलाइसिस गर्नुपर्छ कि पर्दैन, त्यसमा के छ भने उहाँको नेफ्रोलोजिस्ट डक्टरको टिम छ जसको लिडरसिप प्रोफेसर डाक्टर दिव्या सिंह शाहले गर्नुभएको छ, उहाँले डिसिजन गर्नुभएको हुन्छ। यो चाहिँ कस्तो भनेदेखि यसलाई चाहिँ केस बेसिसमा ब्लडको क्रियाटिनको लेभलहरू लेभल हेर्दै त्यसमा चाहिँ नि डिसिजन गर्दै जाने कुरा हो। त्यस कारणले कस्तो खालको डिसिजन हुँदै जान्छ त्यही हिसाबले यहाँहरूलाई त्यो इन्फर्मेसन आइ नै हाल्छ, त्यसमा केही फिर नगरौँ। अब अहिले चाहिँ प्रधानमन्त्रीज्यू अलिकति रेस्ट गर्नुभएको छ डायलाइसिस पश्चात, अनि अब उहाँलाई जब उहाँ अब भनौँ न निन्द्राबाट अब हामीले भनौँ न डिस्कम्फर्ट गराउनु भएन नि त, अब तपाईँ जानुहोस् त भन्ने कुरा आएन नि त। उहाँले अलिकति उठेपछि उहाँले चाहिँ ल म अब जान्छु भन्न साथै हाम्रो डक्टर दिव्या सिंह डाक्टर साहबको टिमले रिइभ्यालुएसन गर्छ प्रधानमन्त्रीज्यूलाई, अनि रिइभ्यालुएसन गरेपछि अनि उहाँलाई हामी पठाउने प्रकारमा छ। होइन अहिले यस्तो मैले भने नि अब यस्तो खालको उहाँको उपचारको सबै सिस्टमहरूलाई चाहिँ नि एउटा हामीले होलिस्टिक वेबाट हेर्नु पर्यो।
त्यो भनेको के हो भनेदेखि अब हामीले खकार पनि जान्छौँ, पिसाब पनि जान्छौँ, छातीको एक्सरे पनि गर्छौँ, त्यो सबैलाई होलिस्टिक अप्रोचबाट हेर्दै डाक्टरहरूले सर्टेन निर्णयहरू गर्छन्। यति बुझ्नुहोस् कि यहाँहरूले अहिले बुझ्नुपर्ने मेन कुरा के हो भने प्रधानमन्त्रीज्यूको स्वास्थ्य राम्रो छ, यति कुरा अन्डरस्कोर तपाईँ विचार गर्नुहोस्। अनि दोस्रो कुरा, उहाँको डायलिसिस पश्चातको जुन अघि नै भाइले सोध्नुभयो क्रियाटिनको कन्डिसन, त्यो राम्रो छ, किडनीको फङ्सनालिटी राम्रो छ, लिएको खाने पानीहरू जुन छ त्यसलाई पिसाबबाट पनि निकालिरहनु भएको छ, डायलिसिसबाट इभन बेटर भएको छ। अब उहाँ आफ्नो अफिसमा फर्किने स्थिति हुँदै गएको छ, यसलाई यसरी नै लानुभयो भने कन्फ्युजन हट्छ कि, यो अरू कन्फ्युजनमा नजानुहोस्, यता सङ्क्रमण ऊ सङ्क्रमण यो भने अलि एउटा थ्योरिटिकल कुरा भयो। त्यसैले चाहिँ प्रधानमन्त्रीज्यू आफ्नो स्पिरिटमा हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ, मेडिकल टिमले र इन्स्टिट्युसनले उहाँलाई बेस्ट पोसिबल ट्रिटमेन्ट दिएको छ, तपाईँहरू एक निर्धक्क बन्नुहोस् र पब्लिकलाई पनि यो पोजिटिभ मेसेज यहाँले दिन सक्नुभयो भने होल कन्ट्रीमा के हुने भयो, एउटा चाहिँ गुड ब्लड सर्कुलेसन हुन्छ जस्तो मलाई लाग्छ। आजबाट मिटिङ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। तर यहाँको प्रश्न अघि नै पनि त्यो प्रश्न आथ्यो, मैले फेरि दोहोऱ्याउँछु, भोलि डायलाइसिस गर्नुपर्छ कि पर्दैन, नेक्स्ट विक डायलाइसिस गर्नुपर्छ कि पर्दैन भन्ने कुरा नेफ्रोलोजी उहाँको टिमले ब्लडको प्यारामिटर अनुसार एउटा डिसिजन गर्छ। तपाईँले चासो लिएको कुरा तपाईँ एक्लै आएर अनि त तपाईँको टिमलाई चाहिँ किन नलेर आउनु भएको? म त यो अस्पतालको डिरेक्टर हो नि त, यो अस्पताल मैले कन्ट्रोल गरेको, होइन लुकाकै छैन नि, लुकाको होइन। अहिले तिमीहरूले एउटा बहिनीहरूले भाइहरूले के बुझ्नुपर्छ भने हिपा रुल भनेको पेसेन्ट प्राइभेसी रुल भन्ने कन्सेप्ट अझसम्म नेपालमा विकसित भएको छैन। जस्तो भनौँ न, कति मान्छेहरूलाई क्यान्सरै भएको छ भने पनि त्यो क्यान्सरको रोग सबैले जान्न चाहोस् भन्ने त्यो बिरामीको इच्छा हुँदैन, मानौँ कसैलाई भएको छ भने, त्यो भन्छन् पेसेन्टको प्राइभेसी। त्यो प्राइभेसी भन्ने कुरा इमोसनली अट्याच भएको कुरा हो। प्रधानमन्त्री सार्वजनिक पद हो भन्ने कुरा, उहाँ त एउटा व्यक्ति मात्रै होइन, हामीले प्राइभेसी बुझेका थियौँ, तपाईँहरूले प्रधानमन्त्री पद सार्वजनिक हो सबैको चासो हुन्छ भन्ने कुरा बुझ्दै, एकदम राम्रो कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यूको भनौँ न जुन चाहिँ पद भनेको सार्वजनिक पद हो, त्यसलाई हामीले यहाँहरूको जुन इमोसनलाई पनि मैले एकदम कदर गर्छु, एकदमै राम्रो कुरा हो। तर मैले के भन्न खोजेको भनेदेखि, उहाँको पद सार्वजनिकको साथसाथै उहाँ एउटा व्यक्ति पनि हो भन्ने कुरा मनमा लिनुपर्छ हामीले। त्यो इन्डिभिजुअल रिस्पेक्ट भन्ने पनि कुरालाई हामीले राख्यौँ भने उहाँको सार्वजनिक रिस्पोन्सिबिलिटी पनि इभन बिगर पिक्चरमा हामी हेर्न सक्छौँ कि तपाईँको प्रधानमन्त्रीप्रतिको माया जति छ त्यतिकै मेरो पनि छ, यो अस्पतालको पनि छ, उहाँलाई ट्रिटिङ डक्टर सरको पनि छ, त्यसलाई कदर गर्छौँ। तपाईँहरू यत्रो बिहानदेखि उभिरहनु भएको छ, तपाईँहरूले प्रधानमन्त्रीको स्वास्थ्यमा जुन खालको एउटा भनौँ न इन्ट्रेस्ट देखाउनु भएको छ, त्यो पनि ठुलो रेस्पेक्टको कुरा छ, त्यसलाई हामीले कदर गर्दै त म यहाँ आएको हो, नभए त म किन आउँथेँ होला र, होइन? हिजो म आएको, तपाईँहरूलाई यत्रो देखेँ, यत्रो मेहनत गरेको देखेँ, त्यसरी प्रधानमन्त्रीज्यू राम्रो हुनुहुन्छ, तपाईँहरू पिर नगर्नुहोस् भन्नको लागि नै म यहाँ आएको हो। यसलाई यो पोजिटिभ एनर्जीबाट तपाईँहरूले फ्ल्यास गरिदिनुहोस् कि कन्ट्रीमा नयाँ एनर्जी आओस् भन्ने मेरो अनुरोध छ। आइसियुमा हुनुहुन्न, कोठामा आइसक्नु भयो, आइसियुमा राखेको होइन, म यो पनि बताइदिएँ उहाँलाई, हामीले आइसियु कक्षको डायलाइसिस रुममा राख्यो। यो इन्स्टिट्युसनले दिन सक्ने सबभन्दा राम्रो फेसिलिटीहरू क्रिएट गरेको छ, फेसिलिटीहरू क्रिएट गरेको छ, त्यो भनेको सङ्क्रमण कम हुने, फेसिलिटी बढी हुने, होल डक्टर्सको टिमलाई कोअर्डिनेसन गर्न सक्ने सम्पूर्ण सिनारियो भएको ठाउँमा राखेको हो। आइसियु नाम हो, तर त्यहाँको सबै खालको जुन पसिबिलिटीहरू बढी भएको कक्षमा राखेको हो। एउटा राष्ट्राध्यक्षहरू एउटा देशको लिडरलाई यो देशमा दिन सक्ने सबभन्दा हाइएस्ट पोसिबल केयरको मात्रै गरेको, नभए त्यो आइसियुमा राखेको होइन, कोठामै गर्न मिल्ने डायलाइसिस हो। यस्तो छ, मैले के भने, मैले सर्टेन कुराहरू मेरो एक्सपर्टिज अनुसार
अहिलेको करेन्ट इन्फर्मेसन अनुसार सर्टेन कुरा बोल्न मिल्यो जुन यहाँले सोध्नुभयो. हरेक कुरा मेडिकल साइन्समा इन्फर्मेसन एभिडेन्स डेटा अनुसार हामीले डिसिजन गर्दै जानुपर्छ. एउटा बुझ्नुहोस् कि हामीले यो माइन्डमा के लिनु भएन भनेदेखि अलरेडी कग्निटिभ यो यस्तो भनेर डिसिजन गर्नु हुँदैन. अल द इन्फर्मेसन टेबलमा आउँछ, एक्सपर्टहरू बस्नु पऱ्यो अनि